नमस्कार दर्शक महानुभावहरु तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेटहरु र ताजा जानकारीहरुको साथमा हामी उपस्थित हुन गर्दछौं र आजको भिडियोमा विशेष के चर्चा रहन्छ भन्दा पहिलो पटक नेपालका दुई टोलीले एकै वर्ष विश्वकप खेल्ने यो सुनौलो अवसर रहेको छ यस विषयमा अपडेट रहनेछ कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला नेपाली क्रिकेट टिमलाई शुभकामना दिनु होला अब नेपाली क्रिकेट संघले कुन कुन कार्यहरु गर्नुपर्छ नेपाल क्रिकेट टिमको लागि यसको बारेमा पनि तपाईको धारणा तलको कमेन्ट बक्समा लेख्नु होला र नेपाली युवा टिमलाई चाहिँ एक्सपोजरको खाँचो छ उनीहरुको लागि पनि केही सुझाव सल्लाह र प्रतिक्रियाहरु छन् भने त्यस बारेमा पनि हामी भिडियो बनाउने छौ तपाईले तलको कमेन्ट बक्समा उल्लेख गर्न नबिर्सिनु होला सँगै च्यानललाई एक सब्स्क्राइब गर्दिनु होला र भिडियोलाई एक लाइक पनि गर्दिनु होला नेपालका दुई टोलीले पहिलो पटक एकै वर्ष विश्वकप खेल्ने भएका छन् नेपालको सिनियर र अन्डर 19 टोली दुवैले 2024मा विश्वकप खेल्न लागिरहेका छन् यो संयोग एकै वर्ष जोडेको छ नेपालले 2024 जुन 4 देखि 30 सम्म वेस्ट इन्डिज र अमेरिकामा संयुक्त रूपमा आयोजना हुने टी20 विश्वकप खेल्दैछ भने उता अन्डर 19 विश्वकप भने जनवरी 13 देखि फेब्रुअरी 4 सम्म श्रीलंकामा हुँदैछ नेपालको दुवै टोलीले निर्णायक खेलमा युएला हराउँदै विश्वकपमा स्थान बनाउन सफल भएका छन् नेपालले 2014मा पहिलो पटक टी20 विश्वकप बंगलादेशमा खेलेको थियो भने तर त्यो वर्ष अन्डर 19 टोलीले विश्वकप खेलेको थिएन त्यसैले पनि नेपालको अन्डर 19 र सिनियर टोलीले एकै वर्ष विश्वकप खेल्नेछन् सिनियर टोलीले 2014 र अन्डर 19 टोलीले 2016 पछि पहिलो पटक विश्वकप खेल्न लागेका छन् नेपालले माथिल्लो मूलपानी मैदानमा आईसीसी टी20 विश्वकप एसिया क्षेत्र फाइनल छनोटको सेमिफाइनल खेलमा युएले 8 विकेटले हराउँदै टी20 विश्वकपमा पुग्न सफल भएको थियो नेपालले दोस्रो पटक विश्वकपमा स्थान बनाएको छ नेपालले समूह चरणमा सिङ्गापुरलाई 8 विकेटले मलेसियालाई 6 विकेटले हराएको थियो भने ओमानसँग 5 रनले पराजित भएको थियो फाइनलमा भने नेपाल ओमानसँग फेरि सुपर ओभरमा नै पराजित हुन पुग्यो नेपालले 2014मा बंगलादेशमा भएको टी20 विश्वकपमा डेब्यू गरेको थियो सो विश्वकपमा नेपालले हङकङलाई र अफगानिस्तानलाई हराएको थियो भने नेपाल बंगलादेशसँग पराजित हुँदै सुपर 10मा पुगेको थिएन त्यसपछि भने नेपालले विश्वकपमा स्थान बनाउन सकेको थिएन नेपालले गत फागुनमा आईसीसी अन्डर 19 विश्वकप एसिया क्षेत्र छनौटमा अन्तिम खेलमा युएलाई 7 रनले पराजित गर्दै 8 वर्षपछि विश्वकपमा पुगेको थियो भने सन् 1988 सुरु भएको अन्डर 19 विश्वकपमा नेपालले 2000मा डेब्यू गरेको थियो नेपालले 2000देखि 2016सम्म 7 पटक अन्डर 19 विश्वकप खेलेको छ नेपालले 2000देखि 2008सम्म 5 संस्करण विश्वकप लगातार खेलेको थियो त्यसपछि 2012 र 2016मा अन्डर 19 विश्वकप खेलेको थियो भने नेपालले 2010 2014 2018 2020 र 2022को अन्डर 19 विश्वकप गुमाएको थियो संयोग भनौँ अथवा के भनौँ नेपाली क्रिकेट टिमलाई 2023 एकदमै राम्रो वर्षको रूपमा रह्यो र नेपाली क्रिकेट टिमले धेरै ठुला ठुला एचिभमेन्टहरू पनि गर्यो नेपाली क्रिकेट टिमले ओडिआई मान्यता जोगाउन सफल भयो र त्यस्तै गरी एसिया कपमा पनि सहभागिता जनाउन सफल भयो र त्यसै गरी अन्डर 19 टिमले पनि एसिया कपमा सहभागिता जनाउनु भएको छ र विश्वकपमा पनि सहभागिता जनाउनु भएको छ भने नेपाल क्रिकेट टिमका सिनियर खेलाडीहरूले पनि विश्वकपमा सहभागिता जनाउँदैछन् यो नेपाली क्रिकेट टिमको लागि सुखद कुरा हो र 2024मा नेपालको सिनियर टिम र अन्डर 19 टिमले विश्वकप पनि खेल्न लागिरहेका छन् यो नेपालीहरूको लागि ठुलो खुसीको खबर पनि रहेको छ र नेपाली क्रिकेट समर्थकहरूको लागि र नेपाल क्रिकेट टिमको लागि त यो ठुलो खुसीको खबर हो र गर्वको कुरा पनि हो दर्शक महानुभावहरु दुवै टिमलाई बेस्ट अफ लक लेख्नुहोला र नेपाल क्रिकेट संज्ञानले यिनीहरूलाई जति सक्दो एक्सपोजर प्रदान गर्नेछ भन्ने चाहिँ हामीलाई लागिरहेको छ र बलिङ कोच नियुक्त गर्नेछ सिनियर टोली अथवा अन्डर 19 टोलीलाई पनि दुवैलाई एक्सपोजरको आवश्यकता छ अहिले मुख्यतया अन्डर 19 टोलीलाई पनि एक्सपोजरको आवश्यकता छ त्यस कारणले गर्दा सिनियर र अन्डर 19 टोली बीच प्रतियोगिता गराएर ती खेलाडीहरूलाई एक्सपोजर प्रदान गर्दा पनि हुन्छ नत्र भने अन्डर 19 टोलीसँग अन्य कुनै देशहरूसँग सिरिज गराउन पनि सक्थ्यो नेपाल क्रिकेट संज्ञानले यसको बारेमा सोचिरहेको होला अवश्य पनि हामीले बारम्बार भन्दै आइरहेका छौँ अवश्य पनि नेपाली खेलाडीहरूलाई यो एक्सपोजर दिनबाट चुक्नु हुँदैन र यो ठुलो अवसर रहेको छ नेपाल क्रिकेट टिमले अब सहभागिता मात्रै जनाउन जाने होइन त्यहाँ गएर जित्न पनि जाने हो र दुई चारवटा टिमलाई जितेर आउनुपर्छ भन्ने चाहिँ लाग्छ त्यस कारणले गर्दा यो एक्सपोजर चाहिन्छ र अनुभव चाहिन्छ त्यसैले पनि नेपाल क्रिकेट संज्ञानले यिनीहरूको बारेमा सोचोसितै नै भन्ने चाहिँ हामीलाई लाग्छ दर्शक महानुभावहरू तपाईँलाई के लाग्छ तलको कमेन्ट बक्समा लेखिदिनु होला अन्डर 19 टोलीको लागि र नेपालको सिनियर टिमको लागि अबको सिरिजहरू र अब अन्डर 19 टिमको लागि एक्सपोजरहरू कसरी प्रदान गर्न सकिन्छ सो बारेमा पनि तपाईँले आफ्नो धारणा व्यक्त गरिदिनु होला र सँगै च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई एक लाइक पनि गरिदिनु होला भेट्नेछौँ अर्को नयाँ भिडियो सामग्रीको साथमा अहिलेलाई भने बिदा दिनुहोस् बाई बाई